आज हामी क्वेसन नम्बर 22 को यो ए नम्बर हेर्न गइरहेको छौँ यो ओके। सो क्वेसन्स हेर्दाखेरि लामो देखे पनि कन्सेप्ट चाहिँ सिम्पल नै छ। जस्तै कस्तो छ, साइन ए माइनस बी डिभाइडेड बाई कस ए कस बी प्लस साइन बी माइनस सी डिभाइडेड बाई cos b dot cos c plus sin c minus a whole divided by cos a dot cos c equals to 0। ल क्वेसन्स हाम्रो यति छ। सो अब यसलाई हामी के भनौँ, फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म र यो फर्स्ट टर्मलाई पहिला सल्भ गरौँ। ओके। सो त्यसको लागि हामीले साइन ए माइनस बी डिभाइडेड बाई कस ए डट कस बी छ। यसलाई तपाईँले सल्भ गर्नुभयो भने कस्तो हुन्छ, साइन ए डट कस बी माइनस कस ए डट साइन बी, होइन। फर्मुला चाहिँ मुखमै आयो भने राम्रो हुन्छ। कस ए डट कस बी इक्वल्स टू, अब यो सेपरेट गरिदिउँ, साइन ए डट कस बी divided by cos a dot cos b minus cos a dot sin b divided by cos a dot cos b। ओके। अब हामी यहाँ के देख्छौँ त भन्दाखेरि, आई थिङ्क यो cos b र यो cos b कट भयो र यो cos a र यो cos a कट भयो। सो हामीसँग बस्यो कति भन्दाखेरि साइन ए बाई cos a माइनस साइन b बाई cos b। अब साइन ए बाई cos a भनेको कति हो त भन्दाखेरि tan a माइनस यो हुन्छ tan b। ओके। यसरी हामीले फर्स्ट टर्मलाई सल्भ गर्यौँ। इन अ सिमिलर मेथड अब हामीले सेकेन्ड टर्मलाई पनि सल्भ गर्नुपर्ने हुन्छ। सो म सेकेन्ड टर्मलाई नेक्स्ट पेपरमा गर्छु। लामो चाहिँ लामै छ। सो इफ यु हेभ अनदर मेथड जुन चाहिँ एकदमै छिटो छ, देन प्लिज लेट मी नो। कस बी डट कस सी। ओके, कस बी डट कस सी। ओके। सो सेकेन्ड टर्म यस्तो छ भने चाहिँ यसलाई पनि खोलौँ, साइन बी डट कस सी माइनस, होइन, कस बी डट साइन सी। ओके। अब यो डिभाइड पनि मैले यहीँ एकैतालमा इन्डिभिजुअली गरिदिई पनि हालेँ। ओके, कस बी डट कस सी, यहाँ पनि कस बी डट कस सी। सो कस बी एन्ड कस सी, वाट रिमेन्स, साइन बी बाई कस बी रिमेन्स हियर। ल है त, तर टेन बी। अब अलिकति छोटो छोटो पनि गरौँ। यहाँनिर कति हुन्छ, टेन सी। अब यसरी थर्ड टर्म गरौँ हामी। थर्ड टर्म छ साइन सी माइनस ए, साइन सी माइनस ए डिभाइडेड बाई कस ए डट कस सी, कस ए डट कस सी, होइन। सो यसलाई कसरी गर्ने भन्दाखेरि जुन यो अप्पर पार्ट छ यसलाई फेरि हामीले फर्मुलामा खोल्दा कसरी हुन्छ, साइन सी डट कस ए माइनस कस सी डट साइन ए। सो यसको छुट्टाइ पनि दिउँ, कस ए डट कस सी डिभाइडेड बाई, यहाँ पनि छुट्टिँदा कस ए डट कस सी। यो कस ए काट्यो, वाट रिमेन्स, साइन सी बाई कस सी विच इज इक्वल टू टेन सी माइनस के काट्यो यहाँ भन्दाखेरि कस सी र कस सी, साइन ए बाई कस ए इज टेन ए। ओके। नाउ कम्बाइन गरौँ सबैजनालाई, कम्बाइनिङ अल टर्म्स। ल फर्स्ट टर्मको साटो मैले कति लेख्न सक्छु भन्दाखेरि, फर्स्ट टर्म मेरो कति थियो, टेन ए माइनस बी। सो आई क्यान राइट टेन ए माइनस टेन बी, राइट। सो प्लस
सेकेन्ड टर्म tan b minus tan c. What is third term? Plus tan c minus tan a. Tan c minus tan a. अब यहाँ हेरौँ, यो र यो प्लस माइनस काटियो, माइनस tan c प्लस tan c माइनस tan a प्लस tan a काटियो. सो ओभरअल टर्म क्यान्सल भयो, इक्वल्स टु 0. हामीले लेख्न सक्छौँ RHS प्रुभड. ओके, इभन दो यो लामो प्रब्लम थियो तर कन्सेप्ट चाहिँ एउटै कुरा रिपिटेड एगेन एन्ड एगेन भइरहेको थियो. सो यति कुरा नै होल टाइम रिपिट भएर चाहिँ यो अलिक ठुलो देखेको. अदरवाइज द क्वेसन इज भेरी इजी.